क्यान्सर पीडित अपाङ्ग श्रीमतीलाई पिठ्यूमा बोकेर सुनकोसीमा हाम फाले वृद्ध श्रीमान, बुढेसकालको यो प्रेमले रुवायो सबैलाई। जवानीमा हात समातेर जीवनको यात्रा सुरु गरेका ती श्रीमान श्रीमती बुढेसकालमा पनि एक अर्काको साथ छाड्न छैनन्। तर रोग, आर्थिक अभाव र जीवनका कठोर परिस्थितिले अन्तत उनीहरूलाई त्यस्तो मोडमा पुर्यायो जसले धेरै नेपालीको मन छोएको छ। अपाङ्ग र क्यान्सरबाट पीडित श्रीमतीलाई अन्तिम क्षणसम्म पनि पिठ्यूमा बोकेर साथ नछोड्ने श्रीमानको यो घटनाले प्रेम, त्याग र बाध्यताको पीडादायी चित्र एकै साथ देखाएको छ। जीवनभर एकअर्काको साथ दिँदै आएका वृद्ध दम्पतिको यो घटनाले काभ्रेपलाञ्चोकवासीलाई स्तब्ध बनाएको छ। घटना साउन 6 गते साँझ करिब 5 बजेतिर दोलालघाट क्षेत्रमा भएको हो। स्थानीय सीसीटीभी फुटेजमा कोट सुरुवाल र ढाका टोपी लगाएका एक वृद्धले अस्वस्थ देखिएकी श्रीमतीलाई पिठ्यूमा बोकेर दोलालघाट बजार हुँदै सुनकोशी नदीतर्फ गएको देखिन्छ। केही समयपछि धुलेश्वर महादेव मन्दिर नजिकबाट वृद्ध दम्पतिले सुनकोशी नदीमा हाम फालेको खबर फैलिएपछि प्रहरी घटनास्थल पुगेको थियो। प्रहरीले तत्काल खोजी अभियान सुरु गरे पनि यो समाचार तयार पार्दासम्म उनीहरूको अवस्था पत्ता लाग्न सकेको छैन। घटनामा बेपत्ता हुनेमा मण्डन देउफोर नगरपालिका सागा पन्ताबेसीका 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिलकुमारी पराजुली रहेको खुलेको छ। वडा अध्यक्ष विष्णुप्रसाद पौडेलका अनुसार तिलकुमारी लामो समयदेखि बोन म्यारो क्यान्सरबाट पीडित थिइन् र नियमित उपचार गराइरहेकी थिइन्। पछिल्लो समय उनको स्वास्थ्य अवस्था कमजोर हुँदै गएपछि हिँडुल गर्न समेत कठिन हुने गरेको थियो। उहाँहरू सामान्य परिवारका हुनुहुन्थ्यो। श्रीमती क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, तर यस्तो ठूलो निर्णय लिनुपर्ने अवस्था आएको छ भन्ने कसैले अनुमान गरेका थिएनन्, वडा अध्यक्ष पौडेलले बताउनुभयो। पराजुली दम्पतिका एक छोरा, बुहारी, एक नाति र एक नातिनी छन् भने 3 छोरीको विवाह भइसकेको छ। उनीहरू छोरा बुहारीसँगै बस्दै आएका थिए। स्थानीयका अनुसार परिवारमा कुनै ठूलो विवाद वा कलह रहेको जानकारी समेत थिएन। प्रारम्भिक जानकारी अनुसार दम्पतिले आफै सवारीको व्यवस्था गरेर दोलालघाट पुगेका थिए। गाडीबाट ओर्लिएपछि केदारनाथले श्रीमतीलाई पिठ्यूमा बोकेर सुनकोशी नदीतर्फ लगेका थिए। घटनापछि प्रहरी चौकी 5 खाल, दोलालघाट तथा सशस्त्र प्रहरीको टोलीले खोजी अभियान सञ्चालन गरिरहेको छ। र्याफ्टिङ बोट समेत प्रयोग गरी सुनकोशीको नदी तथा आसपासका क्षेत्रमा व्यापक खोजी भइरहेको छ। तर समाचार तयार पार्दासम्म दुवैको अवस्था पत्ता लाग्न सकेको छैन। घटनाको वास्तविक कारण अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। यद्यपि लामो समयदेखि क्यान्सरको उपचार गराइरहेकी श्रीमतीको कमजोर स्वास्थ्य अवस्था र त्यसबाट उत्पन्न मानसिक दबाव लगायत पक्षमा अनुसन्धान भइरहेको बताइएको छ।